गर्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। विगतका श्रृङ्खलामा जुनसुकै क्षेत्रमा निरन्तर लाग्नुभएका महिला व्यक्तित्वसँग उहाँहरूले गर्ने क्षेत्रको बारेमा कुराकानी गर्छौँ। त्यो क्षेत्र कस्तो छ, त्यो क्षेत्रमा के कस्ता चुनौतीहरू छन्, कस्ता सम्भावनाहरू छन्, कतिको सहज हुन्छ, यिनै विषयवस्तुलाई हामी समेट्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एकजना महिला व्यक्तित्व हुनुहुन्छ जो सङ्गीतमा आफ्नो ऊर्जावान जीवनलाई चाहिँ समर्पित गर्नुभएको एकजना महिला व्यक्तित्व, जो गायिका पनि हुनुहुन्छ र सङ्गीत प्रशिक्षकको रूपमा आफूलाई यस बुटवल क्षेत्रमै चिनाउँदै आइरहनु भएको छ। विगतका धेरै वर्षदेखि सङ्गीतमा उहाँ लाग्दै आउनुभएको छ। त्यस्ता व्यक्तित्वसँग आज कुराकानी गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गायिका, त्यसै गरी सङ्गीत प्रशिक्षक, सबैले नाम सुन्नुभएको, चिन्नुभएको, चिने जानेकै हाम्रो नजिकको गायिका हुनुहुन्छ सरिता पन्थी सुनार। उहाँसँगै रहेर उहाँले उहाँ अगाडि बढ्नुभएको क्षेत्र, यो सङ्गीत क्षेत्रसँग नजिक रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, आरामै हुनुहुन्छ? हजुर, आरामै छ। हजुर, अनि यहाँ चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ, कसरी चाहिँ दिनहरू बितिरहेको छ? म सङ्गीत पेसामै सङ्गीत सिकाउँदै हजुर दिन बितिरहेछ, त्यसैमै व्यस्त छु भन्नु। हजुर, सङ्गीत सिकाउँदै आउनुभएको छ विगतका धेरै वर्षदेखि। सङ्गीत सिक्नुभन्दा अगाडि, सिकाउनुभन्दा अगाडि आफैले पनि सिक्नुपर्छ होइन? जुनसुकै क्षेत्रमा आफू अगाडि बढ्नको लागि त्यो क्षेत्रको लागि चाहिने ज्ञान सिप आफूमा हुनुपर्छ, त्यो चाहिँ यहाँले सिकिसक्नुभयो र अहिले चाहिँ सिकाउँदै हुनुहुन्छ। त्यो जीवनको यो क्षणसम्म आइपुग्दा होइन, सङ्गीत सिक्दा र सिकाउँदा के फरक पाउनु भएको छ, कस्तो महसुस गर्नुभएको छ त यहाँले? सङ्गीत गीत गाउँदा र सङ्गीत सिकाउँदा चाहिँ धेरै फरक छ। हजुर, होइन होइन, गीत गाउँदा नै आफूले सिक्दा र सिकाउँदा चाहिँ कस्तो फरक? आफूले सिकाउँदा आफ्नै दिनहरू याद आउँछ। हजुर, स्टुडेन्टहरूलाई सिकाउँदाखेरि आफ्नै आफूले सिक्दाखेरिको समय, त्यो दिनहरू याद आउँछ होइन? सानो सानो कुराहरू, अब टिचरसँग गुरुसँग बसेर सिकेका कुराहरू, आफू त्यो कुराहरू याद आउँछ र आफूले पनि अझै सिक्ने मौका, विद्यार्थीलाई सिकाउँदा अझै आफू निखारिने मौका पनि पाएँ जस्तो फिल हुन्छ। हजुर हजुर, हुन त हो, हामीले चाहिँ जुनसुकै विषय सिकाउँदा पनि होइन, आफूमा पनि निखारपन बढ्दै जान्छ, जुन चाहिँ अनुभव यहाँले गर्नुभएको छ। कतिको गाह्रो हुन्छ सङ्गीत सिकाउन विद्यार्थीहरूलाई? गाह्रो हुन्छ। हजुर, किनकि अब सबै खालको त हुँदैन होइन, अब कोही एकदमै डिपली सङ्गीतमै केही गर्छु भन्ने मनसाय लिएर आउनुभएको हुन्छ भने, कोही अलिकति हल्का रूपले के हो रहेछ त सङ्गीत भन्ने हिसाबले आउनुभएको हुन्छ, कतिपय चाहिँ बाहिर गीतहरू गाउँदा गाउँदै यसो होइन मैले पनि सिक्नुपर्ने रहेछ भन्ने कुराहरूको लागेर खट्किएर त्यो चिज लिनको लागि, नलेज लिनको लागि आउनुहुन्छ। अनि त्यही कुराहरूले गर्दाखेरि अब फरक चाहिँ लाग्छ। हजुर हजुर, जस्तो यो सङ्गीत सिक्ने जो विद्यार्थीहरू हुनुहुन्छ होइन, कतिको लामो समयसम्म त्यो सिकाइलाई निरन्तरता दिनुभएको छ, जस्तो एकछिन सिकेर छोड्ने प्रवृत्ति होइन, यस्तो हुन्छ नि त, कतिको लामो समयसम्म चाहिँ विद्यार्थीहरूले चाहिँ त्यो सङ्गीतलाई चाहिँ निरन्तरता दिनुभएको पाउनुभएको छ त यहाँले? कुनै कुनै हुन्छ, धेरै जस्तो लामो समयसम्म हुँदैन, टिक्न सक्नुहुन्न, किनकि अब धेरैलाई हुन्छ नि त छिटो छिटो प्रेजेन्ट गरौँ, पर्फर्म गरौँ, गीत गाउँ भन्ने रहर हुन्छ। अनि अब सुरुदेखि जिरोबाट सिक्दाखेरि सारे गम गर्नु पऱ्यो, अभ्यास गर्नु पऱ्यो होइन, रियाज गर्नु पऱ्यो, त्यसले गर्दाखेरि अलिकति सङ्गीत भन्ने कुरा अलिकति लङ स्थिर होइन धेरै गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि कोही एकदमै इन्ट्रेस्टेड केही गर्छु भनेर भविष्य खोजेर आउनेहरू अलिकति जस्ट टिकेकै देखिन्छ र
अलिअलि यसो गाइहालौँ यताउति खालको चाहिँ टिकेको देखिँदैन. हजुर हजुर. यहाँ चाहिँ यो समयसम्म आइपुग्दा होइन आफ्नो ऊर्जावान समय चाहिँ सङ्गीतप्रति नै समर्पित गर्नुभएको छ यहाँले मैले बुझेअनुसार होइन. यो समयसम्म आइपुग्दाखेरि होइन यो साङ्गीतिक क्षेत्रमा चाहिँ कतिको सुधार भएको छ कि सुधारै भएको छैन कि के छ कस्तो छ त अवस्था. यहाँले त सङ्गीतलाई नजिकैबाट निहाल्नु भएको छ नि त के महसुस गर्नुभएको छ सङ्गीतमा साँच्चै सुधार भएको छ कि उही पुरानै शैली छन् कि कस्तो छ. अब समय अहिले मैले नै अनुभव गर्दा पनि होइन यो 10-15 वर्षको यो समयमा मैले पनि सिक्न लागेको पनि भइसक्यो मतलब सिकेर पनि सिकाउन लागेको पनि हुन लागिसक्यो होइन 13-14 वर्ष भनेपछि यो समयमा मैले बुझेको होइन अलिकति समय सँगसँगै केही चेन्जेस आए जस्तो लाग्छ. अनि जस्तै अब सिक्ने मान्छेहरूमा पनि सङ्गीतप्रति केही पोजिटिभ थट्सहरू पनि आए जस्तो लाग्छ र प्लस अब विकृति भन्ने कुरा पनि जोडिन्छ होइन चेन्जेस अब राम्रो पनि छ नराम्रो पनि छ. अब समय सँगसँगै निरन्तर बगिरहेको छ कसलाई कस्तो मनपर्छ कसलाई कस्तो मनपर्छ यही नै भन्ने एउटा स्थिरता छैन होइन मेरो बुझाइमा चाहिँ मलाई त्यस्तो लाग्छ. अब सङ्गीत सिक्ने माहौल कतिको छ होइन जस्तो यो सङ्गीत सिक्दाखेरि चाहिँ अलिकति अल्छी मान्ने प्रवृत्ति पनि हुन्छ होइन अनि तर यसलाई रोक्न चाहिँ के गर्नु पर्ला. रोक्न अब के गर्ने भन्ने त्यस्तो जस्तै अब सङ्गीत सिक्ने माहौल होइन त्यो बनाउनको लागि सङ्गीत सिक्नुपर्छ भन्ने त्यो माहौल बनाउनको लागि होइन सङ्गीत सिक्ने बानी जो जसलाई इच्छा लागेको छ सङ्गीतको त्यस्ता व्यक्तिहरूलाई चाहिँ सङ्गीत सिक्ने बनाउनको लागि चाहिँ कस्तो माहौल हुनु पर्ला यहाँको विचारमा. अब कस्तो हिसाबले भन्नु पर्दा अब कस्तो परिवेशमा भन्ने कुरा हुन्छ होइन. अब सङ्गीत सिक्न मन लाग्नेलाई कस्तो माहौल भन्दा त अब उहाँहरूलाई चाहिँ केही फेसिलिटिजहरू दिएर हुन्छ नि होइन. अब धेरै कुराहरू हुन्छ कि अब कस्तो खालको परिस्थिति होइन अब सबै एकदम सङ्गीत भन्ने बित्तिकै अलिकति स्थिर हुन नसक्ने नै हुन्छ क्या धेरैको. अनि जो इन्ट्रेस्टेड एकदमै आउनुहुन्छ बनाम भन्ने हुन्छ उहाँहरूलाई त्यो माहौल क्रिएट गर्नलाई अब विभिन्न के म्युजिक स्कुलहरू हुनु पर्यो अनि सिकिसकेपछि उहाँहरूलाई त्यो स्थान होइन प्लेटफर्महरू हुनु पर्यो अनि त्यो भयो भने नै अनि टिक्नुहुन्छ होला जस्तो लाग्छ. अब सिकेपछि पनि के गर्ने भन्ने हुन्छ नि त त्यही कारणले गर्दाखेरि प्लेटफर्महरूको जरुरी छ जस्तो लाग्छ. साँच्चै नै अब जस्तो अन्य जस्तो हामीले ज्ञान आर्जन गर्ने विद्यालयहरू त धेरै छन् होइन तर यो सङ्गीत सिक्नको लागि सङ्गीत विद्यालयहरूको पनि कमी नै छ. जस्तो हामीलाई अब कोही नजिक हुनेलाई त सजिलो हुन्छ तर कति टाढा टाढाबाट पनि आउनुपर्ने बाध्यता हुन्छ नि त त्यस्तो अन्य विद्यालय जस्तो त छैन. त्यो भएको भएर पनि होला जस्तो सङ्गीत सिक्नको लागि पनि सिक्ने विद्यार्थीहरूलाई त्यो गाह्रो भएर पनि हुनसक्छ निरन्तरता नदिएको होइन त्यो हुन्छ. अब जस्तो यहाँ चाहिँ सङ्गीतमा एकदमै भिजेको मान्छे सङ्गीत यहाँको सुत्दा पनि सङ्गीत हुन्छ खाँदा पनि सङ्गीत हुन्छ बस्दा पनि सङ्गीत हुन्छ त्यसरी चाहिँ सङ्गीतमा लाग्नुभएको मान्छे आजभोलि चाहिँ कस्तो प्रवृत्ति हुन्छ भने जुनसुकै चिजमा अलिकति आफू चाहिँ थोरै भए पनि अगाडि बढियो भने यहाँ किन बस्ने राजधानीतिरै जाउँ केही गरौँ भन्ने सोच सबैको हुन्छ होइन. उहाँ गइसकेपछि केही प्रगति गर्न सकिन्छ कि मौका पाइन्छ कि भन्ने हुन्छ धेरै पनि त्यस्तो हामीले देखेका छौँ. यहाँ चाहिँ यति सङ्गीतमा चाहिँ यति लाग्नुभएको यति भिज्नु भएको मान्छेले चाहिँ अब काठमाडौँलाई रोज्नु भएन ए बुटवललाई नै आफ्नो कार्य थलो बनाएर चाहिँ अगाडि बढ्नु भएको छ. किन राजधानीले यहाँलाई नछोएको होइन राजधानी पसे केही समय होइन उतै सङ्गीत पनि सिकेँ र त्यहाँ माहौल पनि हेरेँ मैले बुझेँ मैले होइन अनि एकदमै गाह्रो जस्तो लाग्यो कि अब स्ट्रगल गर्न धेरै गाह्रो छ त्यस्तै लागेर अनि पछि फेरि अब आफ्नै ठाउँमा आएर अनि मैले चाहिँ त्यसरी नै एउटा सङ्गीत सिकाउँदै आफू एउटा कसरी हुन्छ सेटिस्फाइड नाम चलेर अब फेमस भएर भन्नु हुनु नै पर्छ हुनु नै एकदमै फेमस चर्चित हुनु नै पर्छ भन्ने पनि छैन मलाई त्यस्तो लाग्छ है आफू सेल्फ सेटिस्फाइड हो म यसैमा खुसी छु
यहाँ चाहिँ आफै आफैमा सन्तुष्ट हुनुहुन्छ किनकि हामी आफ्नो ठाउँमा जति गर्छौँ त्यो धेरै हुन्छ तर अपरिचित ठाउँमा जाँदाखेरि त्यो झन् शून्यमा पनि हुनसक्छ होइन हामीले यदि गर्न सकेनौँ भने त्यो पनि हुनसक्छ यहाँले चाहिँ आफ्नै ठाउँलाई महत्त्व दिएर अगाडि बढ्नुभएको छ साँच्चै नै यहाँ जस्तो यसरी सङ्गीत सिकाउने प्रशिक्षक चाहिँ हामीले पाउन गाह्रै छ यो बुटवल क्षेत्रमा होइन अन्य क्षेत्रमा त हुनुहुन्छ अब जस्तो काठमाडौँतिर त अब हुनुहुन्छ होला तर खासै हामीले त्यसरी भेट्न सक्दैनौँ नि त होइन केही केही अब औँलामा गर्न सक्नेहरू यता कता हुनुहुन्छ होला तर पनि हामीले भेटाउन गाह्रो हुन्छ अब खासमा चाहिँ होइन हुन त अब सबैको उमेर समय अनुसार सबैले सङ्गीतलाई मन पराउँछन् होला अनि कस्तो वातावरणमा आफूहरू छन् होइन त्यो सबैले मेल खान्छ होला तर पनि यहाँसँग सोध्न मन लाग्यो मलाई वास्तवमा चाहिँ सङ्गीत कस्तो हुनुपर्छ सङ्गीत यस्तै हुनुपर्छ भनेर त्यसको ठोस त्यो अहिलेसम्म के भन्छ त्यो छैन जस्तो लाग्छ है मलाई होइन तर पनि सङ्गीत भन्ने कुरा अब सङ्गीत भन्ने बित्तिकै आफ्नो ठाउँको आफ्नो देशको आफ्नो कल्चर होइन संस्कृति कला संस्कृति सबै समेटिएको समग्र मौलिक हुनुपर्छ भन्ने भनिन्छ होइन तर समय त परिवर्तनशील छ आजभन्दा 10 वर्ष अगाडि एउटा लहर थियो होइन त्योभन्दा अगाडि एउटा लहर थियो होला गीतको प्याटर्नहरू चल्ने लहर होइन फेरि दर्शक पनि फरक फरकै हुनुहुन्छ कसलाई कस्तो मनपर्छ कसलाई कस्तो मनपर्छ स्टेबलै हुँदैन कि त्यही भएर अब भन्न चाहिँ अब मौलिकता झल्किएको सङ्गीत हुनुपर्छ त्यो पनि हुनु जरुरी छ तर समय सँगसँगै अब सबै चेन्जेस हुन्छ होइन यही भन्ने नै छैन जस्तो लाग्छ जे होस् हामी जोसुकैले पनि अलिकति सुन्न लायक शब्दहरू शब्दहरू हजुर त्यो समेटिनुपर्छ जस्तो लाग्छ अब गीत भन्दैमा मन पराउँछन् भन्दैमा अब विभिन्न किसिमका शब्दहरू अश्लील शब्दहरू प्रयोग गर्न त्यो भएन होइन तर सङ्गीतको नियमभित्र रहेर भएका सङ्गीतहरू चाहिँ सबैले मन पराउँछन् सायद अब यो समयमा होइन कस्ता किसिमका विषयवस्तुहरू भएका गीतहरू चाहिँ आम दर्शक श्रोताहरूले चाहिँ मन पराउनुहुन्छ होला त यहाँको बुझाइअनुसार यहाँको अनुभव अनुसार अहिलेको यो समयमा भन्नुपर्दा त अब खै अब के भन्ने होइन यस्तै भन्ने नै छैन अब कस्तो सुन्न नसकिने शब्द के हजुरलाई पनि थाहा छ होइन हामीले गीतसँग सुनिरह हुन्छौँ हेरिरह हुन्छौँ नि त सामाजिक सञ्जालमा यताउता हेरिरह हुन्छौँ अब शब्द कस्तो कस्तो शब्दहरू आउँछन् अब त्यसलाई पनि सबैले सहजै त्यसलाई एक्सेप्ट गरेकै छ नि त स्वीकारेकै छ अनि त्यही भएर अब यही भन्ने पनि छैन अब एउटा जमात छ त्यस्तै सुन्ने एउटा जमात छ एउटा मन पराउने होइन आधुनिक एउटा लोक अब त्यस्तो अब जस्तो त्यस्तै मन पराउँछन् भन्दैमा चाहिँ जे पायो त्यही होइन शब्दहरू राख्ने त्यस्तो चाहिँ पनि उचित हुन्छ त हुँदैन त्यो अवश्य नै हुँदैन होइन त्यसलाई चाहिँ एउटा ठिक एउटा घेराभित्र होइन राखेर त्यसलाई यति गर्नु पाउँ यस्तो यति बन्देजभित्र रहेर गर्नु पाउनुपर्छ भन्ने एउटा नीति नियम लागू भयो भने सायद केही अझ राम्रो हुनसक्छ होइन भने त अब कसरी हुन्छ अब भाइरल भइन्छ कसरी हुन्छ होइन त्यही नै छ भनौँ आजभोलि चाहिँ जसको पनि सोच कुनै पनि कुरामा भाइरल हुन पाए हुन्थ्यो भन्ने होइन तर आफू चर्चित हुन आफू चाहिँ टिकिरहनको लागि आफूमा क्षमता सिप चाहिन्छ भन्ने चाहिँ आम मानिसहरूले चाहिँ बिर्सिँदै गएको अवस्था जस्तो लाग्छ यहाँको विचारमा के लाग्छ त्यस्तै लाग्छ हजुर किनकि अब कला भएको मान्छे होइन राम्रो त्यो त्यो ओझेलमा परिरहेको पनि छन् होइन कति देखिरहेको पनि छन् त अब अहिले त एकदमै विभिन्न टेक्नोलोजीहरू आइरहेको समयमा एकदमै सजिलो छ फेसिलिटिजहरू धेरै छ अब धेरै सहज छ कि जस्तोलाई पनि होइन गीत गरौँ अब जस्तो पनि के अरे गाइहालौँ छिटो भइहालौँ होइन चर्चित भइहालौँ खालको त्यो छ नि त त्यसले गर्दाखेरि राम्रो गायक गायिकाहरू एउटा सङ्गीत कलाले परिपक्व भएको मान्छेहरू पनि कति ब्याग भएको अवस्था छ हजुर हजुर अब जस्तो हरेक कुरा सिक्ने एउटा अवधि हुन्छ होइन समय हुन्छ जस्तो हामीले स्कुल स्तरमा पनि 10 कक्षासम्म अहिले त अब 12 सम्म हामीले पढ्यौँ भने एउटा विद्यालय स्तरको चाहिँ पढाइ सक्यौँ भन्ने हुन्छ त्यसपछि पनि स्तर अनुसारका चाहिँ पढाइहरू छन् होइन सङ्गीतमा चाहिँ कस्तो छ खासमा हामी पूर्ण रूपमा सङ्गीत सिक्नको लागि चाहिँ कति समयसम्म सिक्नुपर्छ होला त
हुन त सिक्ने भन्ने कुराको कुनै लिमिट नै छैन होइन जति अगाडि गयो त्यति नै आफूलाई शून्य पाइन्छ मेरो विचारमा होइन मलाई त्यस्तो फिल हुन्छ अनि उमेर भन्ने कुरा यति नै एजसम्म भन्ने छैन तपाईँको अब तर पनि हामीले एउटा परिपक्व सङ्गीतमै केही गर्छु भनेर लाग्नेहरूको लागि परिपक्व तपाईँ अब 2-3 वर्षको सङ्गीत नलेज चाहिँ लिनै पर्छ जस्तो लाग्छ हामीले चाहिँ करिब 2-3 वर्ष सङ्गीतमा चाहिँ निरन्तर लाग्यो भने अलिकति सङ्गीतलाई बुझ्न सक्छौँ केही गर्न सक्छौँ होइन अनि हुन त अब सिक्ने कुरा अब हाम्रो पढाइ भन्ने पनि हामी जति पढे पनि त्यो सकिँदैन त्यस्तै गरी हरेक क्षेत्रमा त्यस्तै हुन्छ सिक्ने जुन लहर हुन्छ त्यो चाहिँ सीमित हुँदैन असीमित हुन्छ हजुर अब यहाँ सङ्गीतमै लाग्नुभएको मान्छे होइन यहाँसँग कुराकानी गरिसकेपछि यहाँले थोरै नगाइकन त सायद कुराकानी पनि अधुरो हुन्छ त्यो भएको भएर अब अन्य समयमा त यहाँको गीतहरू हामीले सुनेका छौँ होइन अहिले चाहिँ यहाँको सुरिलो स्वरमा अलिकति थोरै गीत सुन्न चाहन्छु यहाँलाई मन परेको गीत हुन्छ म मेरै गीत गाउँछु नि हुन्छ यो चाहिँ म भर्खरै सङ्गीत सिकिरहँदाको गीत सिकिरहँदा समयमा गाएको गीत हो यो शब्द हाम्रो तेजप्रसाद सरले लेख्नुभएको अनि शब्द चाहिँ हाम्रो सुरेश सेन्चुरी सरको रहेको छ त्यही गीतमा थोरै नजरैले बोलाएथे मेरो हजुरलाई नजरैले बोलाएथे मेरो हजुरलाई नबोल्यो न त आयो हो नबोल्यो न त आयो न त हेर मलाई के भनेर बोलाऊ बैगुनी मायालाई के भनेर बोलाऊ बैगुनी मायालाई साह्रै मिठो स्वरकी धनी हुनुहुन्छ यहाँ यहाँको गीत सुन्दाखेरि पनि एकदम भित्रैबाट ऊर्जा निस्केर आउँछ है मलाई यो गीत गाएको चाहिँ कति वर्ष भयो होला यो 65 सालमा गाउनुभयो यहाँको पहिलो रेकर्ड 65-तिर पहिलो पटक रेकर्ड गर्नुभयो हजुर पहिलो पटक भन्नाले यो सेकेन्ड टाइम हो सेकेन्ड गरेको दोस्रो हो यो चाहिँ योभन्दा अगाडि चाहिँ मैले दिल भन्ने फिल्ममा हाम्रो मनोज श्रेष्ठ दाईको वीरेन्द्र अग्रणी दाईसँग गाएको थिएँ हजुर हजुर फुललाई लाग्छ माया भमराको खोलालाई लाग्छ माया नदीको यस्तै शब्द छ त्यो गीत गाएको थिएँ आजसम्म आइपुग्दाखेरि यहाँले कति जति गीत गाउनुभयो होला एउटा त्यो यहाँलाई सम्झना छ मैले आधुनिक त्यसपछि लोकदोहोरी अनि भोजपुरी चौधरी गीत हिन्दी गीत थुप्रै भाषाहरूको गीत पनि मैले गाएको छु गरेर तपाईँको यस्तो 50 सम्म त छ हजुरको गीतहरू गरेर 50-51 त होला जस्तो लाग्छ मलाई जे अब त्यो चाहिँ सीमित भन्न मिलेन त्यो त बढ्दै जान्छ होइन अब अन्त्यसम्म पुग्दा कति हुन्छ त्यो त अब समयले बताउने कुरा हो होइन अब सङ्गीतमा लाग्नेहरूको चाहिँ भविष्य कस्तो हुन्छ अब भनिन्छ नि हरेक क्षेत्रमा चाहिँ आफूले गर्न जान्यो भने आफ्नो जीवनयापन गर्न सजिलो हुन्छ सहज हुन्छ भन्ने हुन्छ सङ्गीतमा के छ सङ्गीतमा लाग्नेहरूको चाहिँ भविष्य चाहिँ कस्तो हुन्छ यहाँको अनुभव अनुसार हुन त अब सङ्गीतमा लाग्नेहरूको भविष्य छैन भनेर चाहिँ भन्ने नै गरिन्छ होइन तर मलाई चाहिँ त्यस्तो लाग्दैन है अहिले चाहिँ किनकि अब हजुरले सङ्गीत सिकेर यसलाई अब आफूमा सीमित हुनु भएन यसलाई अरूलाई सिकाएर स्कुलहरूमा बिजी भएर त्यसरी पनि अब कमाउन सकिन्छ जस्तो लाग्छ अनि कतिपय उदाहरणहरू पनि हुनुहुन्छ नि त पहिला पनि जस्तै अब हाम्रो एम्बराल गायक होइन रामकृष्ण ढकाल कुन्ती मुक्तानज्यू अनि थुप्रै कलाकारहरू हुनुहुन्छ जो पहिला चाहिँ व्यावसायिक रूपमा उहाँहरू विभिन्न गजल साँझहरू होइन अनि स्कुलहरू हुन त अहिले पनि स्कुलहरूमा उहाँहरूले सिकाउनुहुन्छ त्यसरी आफ्नो जीवन चाहिँ गर्नुहुन्छ कि त्यो छ त्यो हेर्दाखेरि चाहिँ एकदमै यसमा भविष्य छैन जस्तो नै लाग्दैन मलाई अनि त्यो अनि त्यसपछि अहिले कलाकारहरू हुनुहुन्छ कति आर्टिस्टहरू हुनुहुन्छ जो सङ्गीतमै लागेर पनि कति ठुल्ठुलो घरहरू बनाउनु भएको छ पैसा कमाउनु भएको छ त्यो हेर्दाखेरि छैन जस्तो लाग्दैन म स्वयं पनि होइन मैले
14-15 वर्षै भइसक्यो भन्नुम हैन मैले घरबाट पैसा नल्याएर आफैले कमाएर आफै बाँचिराको भन्नुम न खाइराको त्यति भइसक्यो भनेपछि यसमा भविष्य छैन भनेर चाहिँ म भन्दिन जियोस हामीले जान्नु पर्यो राम्रो छ यहाँको सोचाइ अनुसार यहाँको विचार र यहाँको काम अनुसार हैन अब जस्तो यहाँहरु पहिला अब मुख्य ठाउँमा हुनुहुन्थ्यो हैन बागेश्वरी संगीतालयमा यहाँले चाहिँ अब करिब 14-15 वर्ष भन्नुभयो सिकाउन थालेको पनि हैन सिकाउन थालेको नै टोटल 14-15 वर्ष भयो टोटल सिकाउन लागेको तपाईको 10-11 वर्ष भयो यो समयसम्म यहाँले बुटवलमा रहेको बागेश्वरी संगीतालयबाट सिकाउनु भयो र अहिले चाहिँ यहाँहरु केही समय भयो हैन यो नयाँ ठाउँमा नयाँ शाखाको रूपमा तिलोत्तमा नगरपालिका 5 मडीग्राममा आउनु भएको छ हैन कस्तो नयाँ सोचका साथ आउनु भएको छ त कसरी अब यो संगीतलाई अगाडि बढाउने भन्ने सोच छ यहाँहरुको हजुर बुटवल बागेश्वरी संगीतालयको ब्रान्च छ अहिले मडीग्राममा जस्तै अब यहाँ बुटवल नगरपालिकामा जसरी अब यो भनौं न अब पश्चिम क्षेत्रमै भनौं न बागेश्वरी संगीतालय भन्ने बित्तिकै एकदमै सबैले इन्टरनेशनल लेभलमै परिचित छ नि त यो क्षेत्रमा त्यसैगरी अब हामीले चाहिँ तिलोत्तमा नगरपालिकामा पनि त्यस्तै नै स्थापित गर्ने हैन त्यस्तै नै होस् भन्ने चाहनाका साथ त्यहाँ पनि राम्रो राम्रो तिलोत्तमा नगरपालिकामा धेरै राम्रो राम्रो हुनुहुन्छ र अझै पनि धेरै राम्रो राम्रो कलाकारहरू उत्पादन होस् हैन अझै धेरै जस्तै बुटवलमा हरेक बागेश्वरीकै हरेक प्रोडक्टहरूले आफ्नो आफ्नो इन्स्टिच्युटहरु खोलेर बस्नु भएको छ त्यस्तै तिलोत्तमा नगरपालिकामा पनि त्यस्तै होस् धेरै संस्थाहरू संगीत सम्बन्धी संस्थाहरू धेरै खुलोस् भन्ने त्यही चाहना हो नयाँपन चाहिँ के दिनुहुन्छ यहाँहरुको संगीतालयले जस्तो अब संगीत सिक्ने विद्यार्थीहरुको लागि उनीहरुको अभिभावकहरुको लागि हुन्छ नि यो यो गर्छौ भन्ने एउटा सोच हुन्छ नि कस्तो खालको नयाँपन दिनुहुन्छ त्यही यहाँहरुले जसरी पुरानै शैलीमा गराउनु भएको थियो हैन त्यही हुन्छ या केही नयाँपनहरु दिनुहुन्छ दिदै जानुहुन्छ के छ त्यस्तो केही सोच हजुर अब सिकाइको कुरा गर्नुहुन्छ भने त त्यो त हरेक वर्ष भनौँ न समय अनुसार समयको माग अनुसार स्टुडेन्टहरूको मेन्टली उनीहरूको त्यो भाव अनुसार त्यो चेन्ज भइरहेको हुन्छ र त्यसबाहेक अब सिकिरहेको विद्यार्थीहरूलाई अब हामीले चाहिँ इन्टरनल प्रोग्रामहरू गरेर त्यही प्लेटफर्महरू दिने नयाँ भनेकै अब त्यही नै हो अब एउटा असल अनि पूर्ण गायक बन्नको लागि के कुरामा ध्यान दिनु पर्ला अब अहिले त हामी टेलिभिजनमा टेलिभिजनको कार्यक्रममा कुराकानी गरिरहेका छौँ अब धेरै सङ्गीततर्फ रुचि राख्नेहरूले पनि हाम्रो कुराकानी सुन्नुहुन्छ नि त उहाँलाई पनि एउटा फाइदा पनि पुग्छ हैन एउटा असल अनि पूर्ण गायक बन्नको लागि चाहिँ के कुरामा ध्यान दिनु पर्ला के गर्नु पर्ला जस्तै अब पहिलो कुरा त व्यक्तिगत रूपमै पहिलो कुरो अनुशासन हुन्छ हैन अनुशासन हुन्छ त्यसपछि संगीत सिक्ने कुरा सरी एकदमै घाँटी चाहिँ प्रब्लम भइराछ मेरो बोल्न पनि गाह्रो भइराछ त्यसपछि अब स्थिरता भन्ने कुरा भइहाल्यो यी कुराहरू हुनु पर्यो संगीत प्रतिको लगन हैन फोकस त्यो हुनु पर्यो र अब त्यही नै हो यो सबै चीज भयो भने परिपक्व गायक गायिका हुन सकिन्छ जस्तो लाग्छ जस्तो आफू लाग्ने कुनै पनि क्षेत्रमा हैन अहिले हामी संगीतको कुरा गरेको भएर संगीतको लागि भनेको मैले जुनसुकै क्षेत्रमा पनि हामी चाहिँ धैर्य चाहिँ गर्नै पर्यो पर्यो त्यसको लागि चाहिँ आफू निरन्तर पनि लाग्नु पर्यो हैन यो गरियो भने चाहिँ हामी एकदिन पक्कै पनि असल गायक बन्न सक्छौँ होला पूर्ण त अब सिक्ने क्रममा हामी जति सिक्दै गयौँ उति सिक्ने त्यस्ता विषयवस्तुहरू हुन्छन् होइन त्यही पनि अब अलिकति पूर्ण भनौँ न होइन त्यो भन्न सकिएला हजुर अब अहिले चाहिँ के छ भने कुनै पनि गीतहरू कुनै कुनै गीत होइन सबै जसो त मैले भन्न खोजेको होइन धेरै गीतहरू छन् कोही निकै गम्भीर खालका पनि छन् भने कुनै कुनै गीतहरूमा चाहिँ जस्तो शब्द चयनमा चाहिँ हामीले ख्याल गर्दैनौँ होइन जस्तो सुकै शब्दलाई गीतमा राख्छौँ अनि अलिकति चलेका कलाकारहरू राख्यो भने गीत चाहिँ हिट हुन्छ चल्छ सबैले मन पराउँछन् भन्ने छ होइन हजुर त्यो सही हो त एउटा सङ्गीतमा लाग्ने मान्छेले चाहिँ त्यस्तो गर्न सुहाउँछ र अहिलेको परिवेश अनुसार के लाग्छ यहाँलाई होइन अब
कस्तो असर पर्छ त त्यो गर्दाखेरि? त्यो असर त अवश्य पनि पर्छ, त्यो जेनेरेसनले नयाँ जेनेरेसनले सिक्ने कुरा नै त्यही हो अब सिनियर होइन बाटै सुरु भयो भने त्यो सिक्ने कुरा नै त्यही हो, पछि विकृति नै एउटा बनेर बसिरहन्छ। फेमस हुनको लागि अब शब्द राखेर अनि त्यसमा त्यसमाथि चलेको कलाकार राखेर हिट बनाउँदैमा त्यो फेरि एकछिनको हो है, त्यो चाहिँ त्यो एकछिनको हो, त्यो चिजहरू सधैँ सम्झिन लायक पनि त हुँदैन नि त, त्यो अब नीति नियम बनेर सम्बन्धित व्यक्तित्व जीवहरूले अथवा सम्बन्धित सङ्घ संस्था निकायले चाहिँ यसलाई चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने कुरा हो। अवश्य पनि अब यो कुराले नयाँ जेनेरेसनमा त्यही नै फलो गर्ने हो नि त। अब अर्को पनि प्रवृत्ति छ कि जस्तो आत्तिने मान्छेले चाहिँ अलिकति सिक्ने बित्तिकै ओहो मैले त धेरै नै सिकिसकेँ, म त एकदमै गाउँछु, मैले चाहिँ गीत निकालिहाल्छु भन्ने जुन सोच हुन्छ होइन सबैलाई, यो चाहिँ कतिको ठिक छ? हामी चाहिँ अलि सिकेर गीत निकाल्यौँ भने राम्रो हुन्छ या हामीले पहिल्यै निकाल्ने त पनि ठिकै छ भन्ने छ कि के छ? अब यहाँले चाहिँ धेरै अनुभव सङ्गाल्नु भएको भएर चाहिँ के छ यो अलिकति सिक्ने बित्तिकै गीत निकाल्नु ठिक हो र होइन? यो ठिक होइन जस्तो लाग्छ मलाई, किनकि त्यो मैले पनि मतलब देखिरहेको कुरा हो नि त, हाम्रोमा पनि आउनुहुन्छ कि सिक्नको लागि, म्याम अब मैले पहिले नै नसिक्दा यस्तो यस्तो गीत गरेको त्यस्तै भयो गाउन सकिनँ यताउति त्यस्तो लिएर आउनुहुन्छ, भनेपछि सिकेर अलिकति नलेज लिएर होइन स्टुडियोमा टेक लिँदाखेरि सङ्गीतको भाषाहरू बुझेर परिपक्व भएर गऱ्यो भने अवश्य पनि मिठो हुन्छ त्यो फल होइन, मिठो हुन्छ। जो कोहीले पनि सजिलै चिनिन्छ होइन, जसले सङ्गीत सिकेको छ जसले निरन्तर रियाज गरेको छ उसको स्वर र चिनिन्छ, अलिअलि सिक्दैमा गीत रेकर्ड गरिहालेको स्वर चाहिँ फरकै हुन्छ होइन। यहाँको व्यक्तिगत कुरा पनि गरौँ होइन, यहाँले पनि कति समय सिकिसकेपछि गीत रेकर्ड गर्नुभएको त? मैले यहाँको जीवनतर्फ पनि जाउँ न। हजुर, मैले 2 वर्षपछि हजुर त्योभन्दा अगाडि 6-7 महिनाको सङ्गीत सिकिसकेपछि छ सात महिना सङ्गीत सिक्दै गरिरहँदा कोरसहरू होइन ब्याक भोकलहरू गाउनलाई सरहरूले लैजानुहुन्थ्यो, मिसहरूले लैजानुहुन्थ्यो, गर्दा मैले गीत रेकर्ड गरेको गाएको भनेको मैले नजरैले बोलाएको थिएँ अघि गाएँ, त्यो गीत मैले 2 वर्ष क्लास लिएपछि 2 वर्ष यहाँले निरन्तर सङ्गीतमा समय दिनुभयो, त्यसपछि चाहिँ गीत रेकर्ड गर्नुभयो, पक्कै पनि त्यो चाहिँ प्रतिफल राम्रो निस्क्यो होला होइन? हजुर राम्रो नै थियो, राम्रो नै भयो त्यो समयमा। हजुर यहाँलाई हुन त हामीले सङ्गीतको कुराकानी गरिसक्यौँ, मैले फेरि अहिले आएर चाहिँ यहाँलाई मैले यहाँको व्यक्तिगत जीवनसँग हामी अलिकति नजिक रहेर कुरा गऱ्यौँ नि त, त्यो गर्दाखेरि खासमा यो सङ्गीततिर लाग्ने प्रेरणा यहाँलाई चाहिँ कसरी मिलेको हो त? मैले सानैबाट गाउँथेँ स्कुलहरूमा, अनि स्कुलहरूमा गाउँदाखेरि अब सरहरू म्यामहरूले राम्रो छ तिमी राम्रो गाउन सक्छौ तिमी पछि गएर गायिका हुन्छौ पनि भन्नुहुन्थ्यो सरले मलाई, अनि फङ्सनहरूमा गीत गाउने, अनि त्यसपछि अब फुपूहरू हुनुहुन्छ फुपूहरूले अब राम्रो गाउँछस् भन्ने, अनि भन्दा भन्दै ए मैले त राम्रै गाउँदो रहेछ कि क्या जस्तो फिल हुने, अनि त्यसरी त्यसरी गर्दा गर्दै अनि सङ्गीत सिक्छु भन्ने जाग्यो। पक्कै पनि त्यो सङ्गीत क्षेत्रमा चाहिँ अहिलेसम्म होइन यहाँले यहाँको शारीरिक अवस्थाले साथ दिँदासम्म चाहिँ सङ्गीततर्फ लाग्नुहुनेछ हामीले पनि आशा गर्छौँ, र हामीले पनि केही पाउनेछौँ यो आशा गरेको है। अब खासमा भन्दा यो साङ्गीतिक क्षेत्रलाई अझ माथि उठाउनको लागि होइन, अब जस्तो धेरै गायक गायिकाहरू हुनुहुन्छ होइन, नाम चलेका राष्ट्रिय स्तरका होइन, यहाँ पनि त्योभन्दा कम हुनुहुन्छ भनेर मैले भन्न खोजेको होइन होइन, साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन गायक गायिकाहरूलाई चाहिँ आफ्नो जीवन स्तरलाई चाहिँ सहज बनाउनको लागि चाहिँ सम्बन्धित ठाउँ भनौँ न यो सरकारी पक्षबाट चाहिँ खास के भइदियो भने चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा? हो एकदमै राम्रो कुरा गर्नुभयो, यो सरकारी क्षेत्रबाट यसलाई चाहिँ सङ्गीतलाई एकदमै पहिलो नम्बर फोकस
होइन स्कुलहरू विद्यालयहरू अनि कलेज लेभलहरूमा पनि सङ्गीत अनिवार्य यस्तो गऱ्यो भने चाहिँ यसको महत्त्व के भ्यालु पनि बढ्थ्यो होला अनि सरकारी पक्षबाटै त्यो उहाँहरूले नै यसलाई गाइड गरेर लाने भने यति धेरै विकृति पनि आउँदैन थियो होला होइन विद्यार्थी जीवनबाटै सङ्गीत सिक्न पाए अझ राम्रो हुन्थ्यो होला हजुर यहाँको सोच त्यही छ हामी आशा गरौँ पछिका दिनमा अहिले त धेरैजसो क्षेत्रलाई चाहिँ स्कुलमा होइन विद्यालय स्तरमा समेटिएको छ जस्तो नृत्यहरू जस्तो अनि त्यो चित्रकलाहरू होइन यिनी विभिन्न विषयहरूलाई चाहिँ समेटिएका छन् धेरैजसो विद्यालयले आगामी दिनमा चाहिँ सङ्गीतलाई पनि सङ्गीत पनि कुनै कुनै विद्यालयमा चाहिँ त्यो छ कुनै कुनै विद्यालय तर त्यति प्रशस्त मात्रामा हामीले भेट्न सक्दैनौँ हजुर हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा हाम्रो यो बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ विशेष गरी सङ्गीत विषयमै आउन चाहनेहरूको लागि भाइ बहिनीहरूको लागि सिकेर आउनुहोस् होइन स्थिर हुनुहोस् नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् हामीलाई माया गर्नुहोस् हामी सङ्गीतमा लागिरहेका कलाकारहरूलाई माया गरिदिनुहोस् यही नै भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ हाम्रो आग्रहलाई स्वीकार गरेर कार्यक्रमसम्म आइदिनु भयो र कार्यक्रमको गरिमा बढाइदिनु भयो यसको लागि धेरै धेरै खुसी छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो सङ्गीत प्रशिक्षक त्यसै गरी गायिका सरिता पन्थी सुनार उहाँसँग रहेर सङ्गीतको बारेमा र उहाँको व्यक्तिगत जीवनसँग पनि केही नजिक रहेर कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै समय सकिसकेको छ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा